यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशालीता पूर्व राष्ट्रमन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ सर। अरे ऋषिजी गुड मर्निङ, नमस्कार हजुर, नमस्कार। तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हेर्नु हार्दिक धन्यवाद छ तपाईँलाई। अब तपाईँले चिनेको दमना ढुङ्गाना अब हाम्रो बिचमा आउनु भएन, हिजो उहाँको निधन भयो। उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? उहाँको राजनीति, सामाजिक, मानवाधिकारवादी नेता अथवा वरिष्ठ अधिवक्ता र सभामुखमा उहाँको भूमिका? हामीले उहाँलाई हामीभन्दा तिन चार पाँच वर्ष सिनियर हुनुहुन्थ्यो र विद्यार्थी कालमा पनि उहाँ पढ्दाखेरि उहाँको समकालीनहरूमा खास गरी कमल चित्रकारजी, दमननाथ, हामी दमनदाई भन्थ्यौँ लगायतका चाहिँ अग्रग पङ्क्तिका नेताहरू हुनुहुन्थ्यो जो 16-17 सालदेखि नै लोकतन्त्र स्थापनाको लागि, लोकतन्त्रको लागि विद्यार्थी आन्दोलन मार्फत अग्रणी भूमिकामा हुनुहुन्थ्यो उहाँहरू। त्यसपछि उहाँ अधिवक्ता हुँदाखेरि पनि खास गरेर चाहिँ लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि लडेकाहरू जो जेल गएका छन् जसका मुद्दाहरू उहाँले बढी बहस गर्नुहुन्थ्यो त्यो हिसाबले पनि, र हामीहरू चाहिँ खास गरी उहाँको चाहिँ पछिका चार पाँच वर्षपछिका हामीहरू खास गरी अब शेरबहादुरजी 2 साल अगाडि भए पनि, त्यसपछि अरू अब रामचन्द्रजी अलिक बढी नै 3-4-5 वर्ष अगाडि हुनुहुन्थ्यो, खास गरी बढी रामचन्द्र पौडेल अहिले हाम्रो सम्मानीय राष्ट्रपतिजीले बढी चाहिँ उहाँसँग बढी उहाँको उड बस या बढी मात्रामा उहाँले उहाँको बारेमा जानकारी गर्नुहोला। हामी चाहिँ हुँदाखेरि उहाँहरू विद्यार्थी राजनीतिबाट अगाडि बढेर अब व्यवसाय खास गरी वकालत यसमा हुनुहुन्थ्यो र जहिले पनि यो आन्दोलन आदि त्यति भवनदेखि मलाई सम्झना छ 25-26 सालतिर हामीहरू विद्यार्थी यसमा जेल पर्दाखेरि किशनजीको नेतृत्वमा अब हामी विद्यार्थीहरू उहाँ पनि त्यस समा दिनुभएको थियो केही समयको लागि, र उहाँ चाहिँ हामीहरू केही कुराहरूको छलफल बहस गर्नु पर्दाखेरि हामीहरू उहाँलाई भेट्ने गर्थ्यौँ। उहाँ पनि त्यो टाइममा तपाईँहरू त सायद जन्मिनु भएको थिएन होला, न्यु रोडमा हाम्रो 4-5 बजेतिर आएर त्यो बेला भेटघाट हुने, त्यही पछि पत्रिका लियोहरू किशनजी आउनुहुन्थ्यो, किशनजीसँग चिया खाएर उहाँलाई बिदा गरेपछि अनि त्यसपछि हामीहरू त्यहाँ चाहिँ हाम्रो एकजना वरिष्ठ अधिवक्ता गणेश राज शर्मा बिपीको साड भाइ हुनुहुन्थ्यो दबई धारामा, त्यहाँ हामी जान्थ्यौँ, दमन दाई पनि त्यहीँ आउनुहुन्थ्यो, हामी दमन दाई भन्थ्यौँ, अनि त्यहाँ नै उहाँ वरिष्ठ अत्यन्त विद्वान हुनुहुन्थ्यो गणेश राज शर्माज्यू, उहाँ कहाँ चाहिँ त्यो बेलाका पत्र पत्रिका पनि आउँथे र धेरै कुराहरूमा बहस गर्नुहुन्थ्यो, दमन दाई पनि त्यहाँ हुनुहुन्थ्यो, त्यही चिया खाएर हामीहरू आफ्नो आफ्नो बाटो लाग्थ्यौँ। कहिलेकाहीँ हाम्रो किशनजीको दाई गर्ने यहाँ चाहिँ गोपाल प्रसाद भट्टराई बानेश्वरमा उहाँ किशनजी आउनुहुन्थ्यो, त्यहाँ पनि बिहानतिर शनिबारका दिन दमनदाई आउनुहुन्थ्यो, भेटघाट हुन्थ्यो, गफसप हुन्थ्यो र बडो राम्रो सम्बन्ध थियो। मलाई नारायण बाबु भन्नुहुन्थ्यो उहाँले अक्सर, तर अब यो पछिल्लो कालमा उहाँ अस्पतालमा भएको त थाहा पाएँ मैले, तर उहाँ आफू पनि त्यहाँ गएर हेर्छु भन्दा भन्दै हेर्न पाइनँ र हिजो उहाँको निधन भयो। यस शोक घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र भवन भाउजू उहाँको श्रीमती प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, समवेदना प्रकट गर्न चाहन्छु र उहाँले नेपाली कङ्ग्रेस खास गरेर र सभामुख हुँदाखेरि चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो, र माओवादीहरूलाई पनि शान्ति प्रक्रियामा ल्याउनुको लागि पनि उहाँको प्रत्यक्ष भूमिका पनि थियो। त्यो हिसाबले हामीहरूले चाहिँ स्वर्गीय दमनदाई दमननाथ ढुङ्गानालाई हामी मिस गर्नेछौँ र फेरि पनि तपाईँको रेडियो मार्फत उहाँको आत्माले चाहिँ चिर शान्तिको कामना गर्न चाहन्छु। होइन डाक्टर नारायण खड्काजी, अब तपाईँहरू त दमनदाई ढुङ्गाना कहाँ जानुहुन्थ्यो, बस्नुहुन्थ्यो, चिया खानुहुन्थ्यो, होइन, गफगाफ गर्नुहुन्थ्यो, अब तपाईँ पनि लामो समयदेखि संसदमा हुनुहुन्छ, संसद भनेको प्रतिपक्षको भन्ने मान्यता स्थापित गराउनु भयो दमनदाई ढुङ्गानाले, त्यो कुरा आज सबैले स्वीकारेका छन्। सदनमा छ नि उहाँको भूमिका तटस्थ थियो, निष्पक्ष थियो, सबैले स्वीकारे, सबैले प्रिय मान्छे भने, राम्रो मान्छे, तपाईँलाई के लाग्छ सभामुखको भूमिकामा उहाँ सफल हो नि? होइन, त्यो बेला त म उहाँ जुन बेला हुनुहुन्थ्यो त्यो बेला म निर्वाचित सांसद थिइनँ, तर म संसदको उहाँको भूमिकाहरूको बारेमा अब उहाँसँग भेटघाट त भइ नै रहन्थ्यो र खास गरेर अब किशनजीसँग अलिक बढी नजिकबाट आवाजात भएकोले उहाँ पनि त्यहाँ राख्ने
र किशनजी पहिलो सभामुख भएको हुनाले किशनजीले पनि कहिलेकाहीँ आफ्नो समयको सभामुखको भूमिकाको बारेमा पनि दमन दाईसँग सरसल्लाह हुन्थ्यो र उहाँले निष्पक्ष मात्रै नभएर उहाँले कहिलेकाहीँ प्रतिपक्षले उठाएको मागको लागि तुरुन्तै दुई मिनटमा चाहिँ ल अब आजको चाहिँ बैठक सकियो फेरि अर्को बैठक फलान दिन भन्न भनेर लामो समयसम्म पनि नाराबाजी गर्नलाई पनि उहाँले समय दिनुहुन्थ्यो र बडो निष्पक्ष रूपमा एउटा प्रभावकारी फेरि कानुनको पनि ज्ञाता अब संसदीय व्यवस्थाको पनि ज्ञाता भएको हुनाले उहाँको अत्यन्त सराहनीय भूमिका थियो र निष्पक्ष र खास गरी प्रतिपक्षको भूमिकालाई अझ बढाउन बढावा दिनको लागि जसले गर्दाखेरि लोकतन्त्र अझ बढी सुदृढ हुन्छ संसदीय व्यवस्था सुदृढ हुन्छ भन्ने उहाँको दृष्टिकोण भएकोले पनि तपाईँले भने जस्तै अब चाहिँ उहाँ 48 सालदेखि 51 सालसम्मको पहिलो सभामुख भएकोले पनि उहाँको भूमिका त्यो हिसाबले पनि अत्यन्त सराहनीय निष्पक्ष र प्रभावकारी थियो भन्न सकिन्छ होइन निष्पक्ष र प्रभावकारी थियो हजुर हो अब किनभने 46 सालमा प्रजातन्त्र आएपछि उहाँ पहिलो सभामुख बन्नु होइन अब हाम्रो देशको इतिहासमा पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई 2015 सालमा त्यसपछि दमन दुङ्गान हो पञ्चायती व्यवस्थाको अन्त्यपछिको संसदीय व्यवस्थाको होइन सभामुखको कुरा गर्ने हो तपाईँलाई धेरै कुरा थाहा छ मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशमा असल मान्छे पनि छन् राम्रा मान्छे पनि छन् इमान्दार मान्छे पनि छन् राजनीति भन्ने कुरा मान्यता उहाँले स्थापित गराइदिनु भयो त भनेर उहाँले सभामुखको पदमा बसुन्जेल पनि राम्रो काम गर्नुभयो होइन त्यहाँबाट बाहिरिसकेपछि उहाँले सेवा सुविधा लिनु भएन क्या मेरो प्रश्न त्यहाँ हामी कहाँ सेवा सुविधा भनेपछि मान्छे हुर्के हुन्छन् डाक्टर नारायण खड्का सेवा सुविधा त्यतिखेर मलाई एक्ज्याक्ट मलाई थाहा भएन त्यो बेला हाम्रो गृहमन्त्री शेरबहादुर हुनुहुन्थ्यो गिरिप्रसाद कोइराला प्रधानमन्त्री र त्यो बेला मलाई त्योभन्दा पछि ओगाएर यो शेरबहादुर प्रधानमन्त्री भइसकेपछि चाहिँ यो खास गरी संसदहरूलाई गाडीको भन्छ छुटको गाडीको सुविधा दिएको थियो अब त्यो उहाँले लिएको नलिएको चाहिँ मलाई थाहा भएन त्यो त्यो बेला सायद त्यो बेला उहाँ हुनु नै थिएन क्या दोस्रो निर्वाचनपछि जुन बेला गाडी अफर गरियो भन्छार छुटमा त्यो दोस्रो संसदमा सायद उहाँ हुनु नै थिएन त्यो भएकोले त्यो बारे मलाई थाहा भएन अरू सुविधा के लिनुभयो त्यो मलाई थाहा भएन तर गाडीको सुविधा त्यही त्यो बेला उहाँ हुनु नै थिएन शेरबहादुर प्रधानमन्त्री भइसकेपछिको कुरा हो 2054-55 कहिले हो अच्छा 51-52-53 हो क्या र त्यो सुविधाको कुरा त्यो बेला उहाँ पहिलो संसदमा हुनुहुन्थ्यो सभामुख त्यसपछि त पछि रामचन्द्रजी हुनुभयो त्यस्तै छ हेर्नुहोस् त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ अब देशमा छ नि समस्याहरू आउँछ राजनीतिक कुरा गरौँ अब होइन दमना ढुङ्गानालाई हामीले सम्झिरहनु पर्छ उहाँको छ नि आज अन्त्येष्टि पनि हुँदैछ राजकीय सम्मानको साथ होइन त्यतातिर अब हामी धेरै विषयवस्तु पनि केन्द्रित हुनेछौँ दिनभरि हामी उहाँको बारेमा बोल्नेछौँ मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब उपनिर्वाचनमा यसपटक फेरि काङ्ग्रेस एमाले बिचमा गठबन्धन भयो किन भन्नुहोस् त गठबन्धन भएको छैन अब केही एउटा दुईवटा फाटफाट फुटे ठाउँमा हो अरू ठाउँमा हामी प्रतिस्पर्धै गर्दैछौँ गठबन्धन त सरकारमा गठबन्धन हो निर्वाचनमा गठबन्धन गर्ने भनेर हामीले भनेको छैनौँ कहीँ लोकल कुराहरू हुन्छ लोकल सुन न लोकल राजनीतिमा लोकल व्यवस्था लोकल नेताहरूको तजबिजीमा हुन्छ त्यो चाहिँ अब माथि नीतिगत रूपमा होइन व्यावहारिक रूपमा तल्लो तहमा साथीहरूले उहाँहरूले कुनै आवश्यकता ठान्नुभयो भने दुवै पक्षले त्यो त्यो अवस्थामा मात्रै तर सबै ठाउँमा त्यसरी सिद्धान्त त माथिल्लो तहमा सहमति गरेर गठबन्धन गरिएको छैन चुनावी गठबन्धन छैन जिसस ओखलढुङ्गाको प्रमुखमा त काङ्ग्रेसको टेकरा भट्टराई निर्वाचित हुनुभयो नि त यदि ठाउँमा छ मैले भने छ यदि ठाउँमा अब त्यो स्थानीय राजनीतिक आवश्यकता हेरेर त्यो त जसले पनि त्यो गर्छन् त्यो पुरै गर्नै हुँदैन भन्ने त्यो हार्डलाइन खालको पोलिसी होइन यो त अब निर्वाचन भनेको रणनीति हो सिद्धान्तभन्दा पनि बढी रणनीति भएको हुनाले अब रणनीतिक हिसाबमा त एमाले पनि कसरी आफ्नो चाहिँ जित हासिल गर्ने भन्छ कहाँसम्म गर्छ कहिलेकाहीँ आफू चाहिँ छोडेर अन्त लिने यो त चुनावी अलिअलि रणनीतिक कुराहरू हुन्छ ऋषिजी त्यो भएकोले त्यति ठाउँमा लोकल लेभल भन्ने लेभल भन्ने मैले माथि केन्द्रमै नीति भएर त्यो हिसाबको छैन होइन कैलाली र रुकुम पूर्वमा पनि काङ्ग्रेस एमाले गठबन्धन भएको छ त्यही त त्यो त्यो माथि नीतिगत रूपमा होइन कि अब त्यहाँ चाहिँ रुकुम पश्चिम र ओखलढुङ्गा कैलालीमा चाहिँ अब त्यो स्थानीय त्यहाँ हाम्रो नेता साथीहरूको चाहिँ उहाँहरूको आफ्नो आपसी हिसाब किताब र
आवश्यक चुनावी रणनीति विषय पर तो भाई वाला भागुचा तो इसमें कितने नवर पालिका में तो मेरे गठबंधन करते हैं उनसे कांग्रेस हिमालय के पीछे सहमति उनसे थे त्यां अब इले महिला बन सकती है ना क्योंकि महिला बने अब यू बड़ी लोकल लेवल ना छोड़ी को ना ले अब प्रदेश त्यां जिला तौर के साथ ये ले तो एक और उनसे अब महिला के बारे में लेटेस्ट अपडेट मुझे राखी ना रिश्ते तीस भाई अब लागू हमरो देश में पच्चीलो समय राजनीति में चीनिया कार को पर एक भाई पूर्व प्रधानमंत्री प्रचंड को बनाई माओवादी केन्द्र का अध्यक्ष को बनाई किन तब चीनिया कार प्रयोग राजनीति में यो अब दाल जी पुष्पकमल जी त्यो लेवल को प्रधानमंत्री भएर अब दिन पटक प्रधानमंत्री भइसकेको मानिस अनि त्यो यो अवस्थामा आएर चाइना कार त्यहाँबाट फेरि सरकार हामी चाहिँ हटाइदिन्छौँ सरकार यो सरकार जान्छ भन्ने खालको कुराहरू बडो हलुका र अहिले यो कूटनीतिक रूपमा पनि उहाँको देखिएन कूटनीतिक रूपमा पनि उहाँको ज्ञान पनि को कमी पनि रह्यो अब त्यसै प्रधानमन्त्री हुनु त अब जो पनि अहिले तपाईँ देखिहाल्नुभयो अब प्रधानमन्त्री त्यति गाह्रो कुरा भएन मैले राखेका छन् यद्यपि धेरै मान्छे त भएको छैन चार पाँचजना दोहोरिरहेका छन् तिनजना खास गरेर विशेष गरेर तर के भने अब यो कूटनीतिक ज्ञानको अभाव र एउटा छिमेकी राष्ट्रलाई खुसी पार्नको लागि अर्को छिमेकी राष्ट्र प्रति यो खालको कटाक्ष प्रयोग गर्नु भनेको यो चाहिँ पुष्पकमल दाहालजीको लागि पनि त्यसको लागि पनि र अहिले जो भ्रमणमा जाँदै हुनुहुन्छ केपी ओलीजी प्रधानमन्त्रीजी उहाँको लागि पनि यो राम्रो विषय होइन ऋषिजी होइन तर पनि त प्रधानमन्त्रीको चिन भ्रमणको पूर्व सन्ध्यामा हजुर उहाँले चिनिया कारको कुरा गर्नुभयो अब नेपाली राजनीतिमा तपाईँलाई थाहा छ कहिले अमेरिकाको कहिले चिनको कहिले भारतको कारहरू प्रयोग हुने गर्छ भनेर भन्छन् मान्छेहरू तपाईँ परराष्ट्र मन्त्री बनिसकेको व्यक्ति डाक्टर नारायण खड्का साँच्चीकै अहिलेको तपाईँहरूको छ नि गठबन्धनको रणनीति भनेको अब चिनतिर ढल्किने हो त यो सुन्नु न गठबन्धनले त्यसरी ढल्किने गर्ने भन्ने हुँदैन र हाम्रो दुवैजना दुवै दुइटै बडो शक्तिशाली विश्वका शक्तिशाली र अझ अब चिन त अहिले अब विश्वको नम्बर एक शक्तिशाली राष्ट्रको रूपमा उदयमान भइरहेछ भारत पनि एकदमै अग्र पङ्क्तिमा छ विश्व शक्ति राष्ट्र र विश्वमा आफ्नो प्रभाव र खास गरी प्रधानमन्त्री मोदीजीको प्रभाव पनि अत्यन्त बढ्दो छ विश्वमा विश्वको राजनीतिमा त्यसैले हामीले यस्तो महत्त्वपूर्ण दुई छिमेकीहरू शक्तिशाली आर्थिक सैन्य रूपमा पनि सामरिक रूपमा पनि अन्य वैज्ञानिक र चाहिँ अन्य क्षेत्रमा पनि बडो शक्तिशाली राष्ट्रको रूपमा आइराखेका राष्ट्रहरूसँग कसरी राम्रो सन्तुलित नजिकको सम्बन्ध र एकअर्काका हितलाई संरक्षण गरेर अगाडि बढ्ने भन्ने कुरा त्यसको लागि बडो चनाखो कूटनीति चनाखो सम्बन्ध हामीले कायम गर्ने हो अब अहिले कहिलेकाहीँ के हुन्छ भनेदेखि अब यो दाहालजीको भनाइ चाहिँ अब उहाँ पनि पहिला 2008 2008 प्रधानमन्त्री हुँदाखेरि चिन जानुभयो त्यति त्यो ओलम्पिकको लागि भनेर चाहिँ गएँ भनेर भन्नुभयो त्यो त्यही थियो अब यो एउटा परम्परा जस्तो एउटा के पहिला भारत जाने त्यसपछि त्यसपछि मात्रै चिन जाने भन्ने कुराको एउटा कता कता एउटा परम्परा जस्तो स्थापित होइन नेपालमा त परम्परा स्थापित भइसकेको थियो नि त जस्तो भएको छ यद्यपि यो व्यावहारिक कुरा होइन कहिलेकाहीँ अब विशेष कारणबाट तुरुन्तै एउटा निम्त तुरुन्तै केही सम्झौताहरू गर्नु पऱ्यो भन्ने पनि भ्रमण गर्नुपर्ने हुन्छ अब यो संयुक्त राष्ट्रसङ्घमै जाने बेलामा चिनको निमन्त्रण आएको थियो केपी ओलीजी प्रधानमन्त्रीजीलाई अब त्यो टाइममा तुरुन्तै जाने कुरा भएन त्यहाँ नै मैले पढे अनुसार थाहा पाएँ अनुसार अब चिनका परराष्ट्र मन्त्री वाङजीले संयुक्त राष्ट्रसङ्घको चाहिँ साइड लाइनको मिटिङमै त्यो निमन्त्रणा दिनुभएको थियो कुरा गर्नुभएको थियो निमन्त्रणाको लागि चाहिँ अनुरोध दिनुभएको थियो उहाँलाई भ्रमणको लागि अनुरोध गर्नुभएको थियो भन्ने सुनेको थिएँ अब केही समय उहाँ आएपछि त्यसको आयोजना गरेर गर्नुहुने समय लागेर चिनिया राजदूतले चेन सोङले केही दिन अगाडि केही हप्ता अगाडि उहाँलाई निमन्त्रणा औपचारिक रूपमा दिएको कुरा छ अब भन्नुपर्दाखेरि तपाईँ चाहिँ बिपी कोइराला एकजना नेता हुनुहुन्थ्यो हुन त टङ्कप्रसादजीको पनि कुरा छ त्यो बेलाको अलिक फरक छ कन्टेक्स्ट तर बिपी कोइराला चाहिँ यस्तो नेता हुनुहुन्छ जो पहिला चिन जानुभयो त्यसपछि मात्रै भारत र बिपी कोइराला प्रधानमन्त्री भएपछि बिपी कोइराला तुरुन्तै भारत जानु भएन त्यसको डेट करिब करिब डेढ महिना जतिमा हो कि डेढ हप्ता जति मैले एक्ज्याक्ट डेट टेलिपेसन सम्झिनँ मा पण्डित नेहरू प्रधान भारतका प्रधानमन्त्रीजी नेपाल आउनुभयो बिपी चाहिँ भारत जानुभन्दा पहिला
प्रधानमन्त्री भएको 1.5 महिना भित्रमा होकेर चाहिँ प्रधानमन्त्री नेहरू नेपाल आउनुभयो। त्यसपछि केही समय त्यसको केही महिनापछि बिपी चीन जानुभयो अनि त्यसपछि मात्रै भारत जानुभयो। त्यो विषय त्यस्तो ठुलो विषयको रूपमा उठाइएन। पछिबाट गएर खास गरी बौद्ध लागिसकेपछि चाहिँ अनि प्रधानमन्त्रीहरू चाहिँ पहिला प्रधानमन्त्री भएपछि भारत जाने भन्ने कुराहरू को एउटा प्रचलन एउटा परम्परा बस्यो। त्यो अब हामी कहाँ त्यो हिसाबले हेर्दाखेरि अब तुरुन्तै भारतले प्रधानमन्त्री भएको र शपथ खाएको र बहु चाहिँ यसमा बहुमत प्राप्त चाहिँ संसदमा बहुमत सिद्ध गरिसकेपछि भारतले बधाई दिनुको साथसाथै निमन्त्रणा पनि दिने चलन थियो। अब यसपालि अब भारतको त्यहाँ चुनावहरू भइरहेछ विभिन्न राज्यमा अरू व्यस्तताको कारणमा पनि सायद तुरुन्तै निमन्त्रणा भारतबाट आएन आउनेवाला छ क्यार त्यो भौगोलिक उतातिर चिनबाट निमन्त्रणा आइराखेको हुनाले भारतबाट कहिले निमन्त्रणा आउँछ भनेर पर्खिराख्नु पनि नेपालबाट सार्वभौम राष्ट्रको प्रधानमन्त्रीको लागि त्यो पनि ठिक थिएन। त्यो भौगोलिक पनि अब एउटा निर्णय गर्नुपर्ने पनि हो। र अब यो तेस्रो भवन हुँदैछ प्रधानमन्त्री केपी ओलीजीको चिनमा 2016 मार्च 20 27 र चाहिँ 19 25 त्यहाँबाट 20 27 2018 जुनमा पनि जानुभयो उहाँ र यो तेस्रो औपचारिक भ्रमण हुँदैछ। पुष्पवन्त दाहालजी पूर्व प्रधानमन्त्रीकै अलिकति अलिक अपरिपक्व अलिक जानकारी बिना पनि उहाँले कहिलेकाहीँ यो हल्का रूपमा बोल्नु हुँदो रहेछ। अस्ति कहिले यो अमेरिका सेना अध्यक्ष अब यो एकदम उनीहरूको रेगुलर हुन्छ सालमा एकपटक उनीहरू पेसिफिक कमान्ड भन्थे अहिले इन्डो पेसिफिक कमान्ड भन्छ त्यसको चिफ आर्मी चिफ या नेपालको भ्रमणमा आउने एउटा सौहार्दपूर्ण एउटा पुरानो एउटा चाहिँ परम्परा छ। त्यस अन्तर्गत उनी आएका थिए। फेरि दाहालजीले के भन्नुहुन्थ्यो कि अब नेपालको अहिलेको प्रधानमन्त्री अहिलेको सरकारले फेरि नेपाललाई एसपिबीमा लाँदैछ स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकाको एसपिबीमा लाँदैछ भनेर खुलम खुला भन्नुभयो त सरकारमाथि गम्भीर लगाउनुभयो नि त। अब दाहालजीलाई दाहालजीको अब उहाँ त अहिले सुन्नुहुन्न होला दाहालजीका कमरेडहरू जो रेडियो सुनेर बस्नुभएको छ भनेदेखि यो यसको के छ भने अब नेपालले पहिला 2015 सन् 2015 चाहिँ उसले नेपालले पनि इच्छुक भएर बस्यो इच्छुक आफ्नो इच्छा देखायो त्यसपछि 2017 पनि देखायो 2019 अमेरिकाले ल ठिक छ भनेर हामी तपाईँहरूको निवेदन एक्सेप्ट गर्छौँ भनेर भन्यो। त्यसपछि अनि यो बारेमा विवाद छलफल हुँदाखेरि यसमा अलिकति मिलिटरी कोअपरेसनकै कुराहरू आयो मिलिट्री कम्पनी पनि आए भन्दाखेरि सैन्य खालको पनि कुराहरू भएको हुनाले पछि म परराष्ट्र मन्त्री हुँदाखेरि त्यसपछि यसमा हामीले व्यापक छलफल गरिसकेपछि होइन यो वास्तवमा यसमा यो मिलिट्री पनि एउटा चाहिँ कम्पोनेन्ट रहेछ यसमा सुरक्षा र मिलिट्रीको पनि एउटा चाहिँ कम्पोनेन्ट भएको हुनाले अब यो वास्तवमा हामीले यसलाई लिनु हुँदैन भनेर हामीले जुन 17 2022 क्याबिनेटबाटै एसपिपी हामीले रिजेक्ट गरेका छौँ। जुन बेला म परराष्ट्र मन्त्री थिएँ त्यो बेला हामीले दिएर चाहिँ यसलाई अमेरिकालाई हामीले सूचना पनि दिएका छौँ ल यो यसमा जान सकिँदैन नेपालले यसलाई हामीले क्याबिनेटबाटै हामीले नजाने भनेर निर्णय गरौँ भनेर हामीले भनेका छौँ। यो मलाई लाग्छ नेपाली मिति 8/6/1979 अब यति पनि त हिसाब किताब नराखेर यति पनि सूचना नराखेर पुष्पकमल दाहालजीले अहिले ल फेरि यो सरकारले एसपिबीमा जान लाग्यो अमेरिकाको चाहिँ सैन्य यो सुरक्षा थापाभित्र जान लाग्यो भनेर त्यो खालको वक्तव्य नै मैले सुने भन्दाखेरि एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छे दलको नेता 45-40 वर्षदेखि लगातार अनि यस्तो खालको संवेदनशील विषयमा कतिखेर के बोल्ने विषयहरूको अलिकति जानकारी सूचनाको जानकारी तथ्याङ्कको केही जानकारी राखेर बोल्दा उचित हुन्छ। त्यसले के भनेदेखि एक त जो बोल्छ यस्ता कुराहरू हल्का रूपमा उनी हल्का हुन्छ दोस्रो नेपालको प्रधानमन्त्रीहरूको बारेमा कुरा गर्दाखेरि ए नेपालको प्रधानमन्त्रीहरूले के यस्तो हल्का फुल्का कुरा गर्दा रहेछन् भनेदेखि नेपालमा कस्तो मान्छे प्रधानमन्त्री हुन्छ भन्ने कुरा त्यो पनि मान्छेहरूले सोध्छन् र अर्को कुरा के भनेदेखि देशलाई नै देशलाई सम्बन्धहरूलाई पनि यसले कहिलेकाहीँ अप्ठ्यारोमा पार्छ। त्यस कारण यस्ता खालका कुराहरूमा हल्का फुल्का कुरा गर्ने होइन। दाहालजीले फेरि के पनि भन्नुभयो भन्दाखेरि अस्ति यस्तै चाहिँ हाम्रो चाहिँ सरकारमा जाने कुनै इच्छा केही होइन भनेर भन्नुभयो दा हामी हाम्रो कुनै त्यो बारेमा हामी कुनै हाम्रो कुनै चाहना छैन इच्छा छैन भनेर भन्नुभयो। अस्ति यो चाइना कार्ड भनेर त हिन्दू भन्ने भारतीय पत्रिकामा उहाँले अन्तर्वार्ता दिइसकेपछि अनि त्यसपछि उहाँले ल यो सरकार चाहिँ अब चाँडै जान्छ यस यो ढालेर हामी आउने हो भनेर अब भन्नुहोस् त
होइन, उहाँको भनाइ छ सरकार ढल्दैछ, मसँग अझै पनि जादु छ 32 सिटको, अनि अब जादु अझै म्याजिक नम्बर अझै पनि छ अरे 32 को, अहिले पनि म्याजिक नम्बर छ। काङ्ग्रेस एमाले गठबन्धन खटपट हुने बित्तिकै मेरो पाला आउँछ, म बिना सरकार बन्दिनँ उहाँको भन्दाखेरि। अब भारत रिसायो केपी ओलीजीसँग, अब चाइनाका हात प्रयोग गर्यो, अब पहिला भारतमा गएर चिन गयो, भारतले पनि बोलाएन, भनेपछि अब सरकार चाहिँ यही बारेमा उहाँले चाइना कार्ड भनेर एकातिर हाम्रो दक्षिणको मित्रलाई पनि अलिकति खुसी बनाउने, अब त्यस कारण सरकारको कता कता बाहिर चाहिँ अब सरकार जान्छ भन्ने खालको चाहिँ एउटा सोचहरू भएको हुनाले अब सरकार हिँड्छ, त्यसपछि त्यसपछि अनि अब फेरि यो म्याजिक नम्बर लिएर म आउँछु भन्ने। अब यस्तो केही समय अगाडि उहाँले चाहिँ हाम्रो पटक्कै होइन यो सरकार आफै ढल्छ, हाम्रो इच्छा छैन सरकारमा आउने भनेर भन्दै हुन्थ्यो, अब फेरि अहिले सरकार जान्छ र हाम्रो म्याजिक नम्बर लिएर म आउँछु भनेर भन्नुहुन्छ। अब यो अब यसले के देखाउँछ ऋषिजी भन्दाखेरि, नेपालको एउटा जुन प्रधानमन्त्रीहरूको पूर्व प्रधानमन्त्रीहरूको ओजन कस्तो हुनुपर्छ, के कुराहरू भन्ने कुरा, कति बोल्ने भन्ने कुरा, अनि जनताले एकपटक बोलिसकेपछि त्यसमा अडिग रहने कि नरहने कुरा फेरि रहँदाखेरि के हुन्छ, यो सबै कुरा केही भएन कि, अब यो हल्का फुल्का बोलिदियो बाहिर मार्केटमा, अब पूर्व प्रधानमन्त्री भएको नाताले अब दाहालजीको समाचार आइहाल्छ पत्र पत्रिकामा रेडियो हुँदै, अनि अब यस्तो कुराले एउटा भ्रम फैलिन्छ। र अब तपाईँले भन्नु पऱ्यो, सुन्नुहोस् न डाक्टर नाना खड्का, तपाईँले पनि के भन्नु पऱ्यो भन्दाखेरि, प्रधानमन्त्री त अब चिन जाँदै हुनुहुन्छ होइन, अब एजेन्डाहरू पनि तय होला होइन, बिआरआईको बारेमा तपाईँहरू पनि दुविधा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ नि त, बिआरआई लिने कि नलिने, बिआरआई कुन मापदण्डमा लिने, त्यसको महत्त्व के छ? होइन यसमा यसमा तपाईँले बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो ऋषिजी, यसमा के छ भने मैले अहिले तपाईँलाई भने यो दाल पनि अब अस्ति भर्खर तपाईँको के समय अगाडि पुष्पन दाहालजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँको एकजना कि नारायण काजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ त अब लामो समय 2 दिन 3 दिनको लागि जानुभयो चाइना, 9 दिन बसेर आउनुभयो, त्यो बेला पनि एउटा चाहिँ यो कार्यान्वयन योजना भन्ने छ 2019 अक्टोबर 23 आएपछि त्यतिखेर पहिलोचोटि चिनका महामहिम राष्ट्रपति सी जिनपिङले चाहिँ यो बिआरआई चाहिँ नेपालमा काम गरिने प्रोजेक्टहरू खास गरी सडक, यो बन्दरगाह, त्यसपछि ऊर्जा अनि रेलवे सबै चाहिँ बिआरआई अन्तर्गत हुन्छन् भनेर उहाँको चाहिँ 2019 अक्टोबर 13 नेपाल आउँदाखेरि त्यो बेला उहाँले एउटा बिआरआई चाहिँ एउटा कार्यान्वयनको योजनाको कुरा पनि गर्नुभएको थियो, र अनि त्यसको केही समयपछि सी जिनपिङ महामहिम राष्ट्रपति फर्केपछि अनि इम्प्लिमेन्टेसन प्लान कार्यान्वयन योजना भनेर चिनबाट आयो, र उहाँको वक्तव्य भयो अब अमेरिकाको सरी चिनको राष्ट्रपतिले बोलिसकेपछि अब त्यहाँको परराष्ट्र मन्त्रालयले उहाँले बोलेका कुराहरूलाई फलो गर्ने, एकदम सिरियसली लिने भन्ने कुरा हुन्छ त्यहाँ स्वरूप। अनि कार्यान्वयन योजना आएपछि हामी हाम्रो परराष्ट्र मन्त्रालय त्यसपछि पछिबाट यो राष्ट्रिय योजना आयोगमा त्यो बारेमा छलफल गरियो, म हुँदाखेरि पनि त्यो बारेमा छलफल भएको थियो, तर म हुँदाखेरि के भन्दा यो डिजेल अझै पनि यो यसमा छलफल अझै पनि क्लियर छैन, यसमा अरू काम गर्न पाइन्छ भनेपछि अनि त्यो म जाँदाखेरि पनि यसलाई अगाडि बढाउने भन्ने कुरा भएको थियो, चिन जाँदाखेरि त्यहाँको महामहिम एक्सलेन्सी राष्ट्रमन्त्री वाङ्गीको निमन्त्रणा म गएको थिएँ, तर मैले चाहिँ के भने अब यसलाई अहिले नगरौँ, यो त्यसको तयारी छैन, यसमा अझै पनि कुन कुन चाहिँ प्रोजेक्टमा लोन लिने कि ग्रान्ट लिने कि यसमा ब्याजको दर के कसो हुने यो बारेमा अलिकति छलफल गर्न पाइन्छ भनेर म त्यहाँ जाँदाखेरि चाहिँ यो बारेमा त्यहाँ हामीले जुन म जाँदाखेरिको जुन एउटा सहमति भयो र जुन एउटा प्रेस रिलिज भयो कम्युनिके हामीले जोइन गर्नु प्रेस रिलिज जोइन गरियो, त्यसमा हामीले काहीँ पनि बिआरआईका कुरा गरेनौँ र बडो त्यसलाई चलाखैपूर्ण रूपमा हामीले यो अहिले इम्प्लिमेन्टेसन प्लानका पनि कुरा गरौँ, बिआरआईको पनि कुरा छैन। त्यस कारण अब त्यसपछि के भनेदेखि अब त्योभन्दा अगाडि केपी ओलीजी महामहिम अब के अरे सामान्य केपी ओलीजी प्रधानमन्त्रीजी उहाँ दुईचोटि जानुभयो 2016 मार्चमा 2018 जुनमा, खास गरी 2018 जुनमा जाँदाखेरि उहाँले कार्यान्वयन योजना अगाडि बढाइन्छ भन्ने उहाँको एउटा कमिटमेन्ट जस्तै छ त्यहाँ 2018 चाहिँ भिजिटको बेलामा जुनको भिजिटको बेलामा, र खास गरी के भन्छ भनेदेखि अब दुवै साइड दुवै पक्षले कार्यान्वयन योजनालाई अझ अगाडि बढाउनुको लागि
सहमति गरे भन्ने खालको एउटा त्यहाँ जोइन्ट कम्युनिके को बुदा नम्बर छमा छ ओलीजी चाहिँ तिन जाँदाखेरि उहाँले त्यो एक प्रकारले अलिकति उहाँलाई अलिकति अप्ठ्यारो पनि होला त्यो गरिदिँदा भन्नको लागि पनि किनदेखि 2016 पनि त्यो कुरा उक छ र 2018 आएर अहिले मैले भनिहालेँ बुदा नम्बर छ जोइन्ट कम्युनिके सहित विज्ञप्तिमा त्यो कुरा आएको छ ऋषिजी. त्यस कारण अलिकति मलाई पनि के भनेदेखि अब एक्चुली आफ्नो भिजिटमा यो कुराहरू आएको हुनाले यसलाई अब तुरुन्तै अगाडि बढाउने बढाइँदैन भन्न पनि अप्ठ्यारो. तर अहिले हामीले के भनेदेखि सम्भावना के छ ठ्याक्कै भन्नुहोस् न अब तपाईँले अगाडि बढाउनुहुन्छ बिआरआई लिनुहुन्छ त अहिले अहिले त्यही त अहिले कि हाम्रो पार्टीले पनि के निर्णय गरेछ भनेदेखि बिआरआईका परियोजनाहरू अब अनुदानमा भयो भने लिने ऋणमा नलिने ऋण चाहिँ नेपालले लिन सक्दैन भनेर हामीले क्लियरली पार्टीबाट पार्टीको बैठकमै हामीले बात गरेका छौँ. त्यस कारण अब अहिले अनुदानमा अब कतिपय अब बिआरआई प्रोजेक्टहरू ऋणमै अरू देशहरूमा पनि ऋणमा गएका छन् ऋणमा अलिकति कहिलेकाहीँ विश्व ब्याङ्कको दर आइएमएफको दरभन्दा हल्का बढी कोही छ कोही त्यो दरमा पनि दिन्छ भनेका छन्. तर मूलत के भने हामीले ऋण नलिने भनेर पार्टीले नै भनेको छ यो बिआरआई अन्तर्गतका. त्यसैले अहिले चाहिँ अब सायद हाम्रो अब गठबन्धनको एउटा प्रमुख घटकबाट यो चाहिँ अहिले बिआरआई ऋण मानुले नै अनुदानहरूको बारेमा अगाडि बढ्छ सफल हुन्छ परियोजनाहरू भनेदेखि अगाडि बढाउँदा हुन्छ भन्ने खालको समझदारी अब खास गरी प्रधानमन्त्री केपी ओलीजी र हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देवजीको बिचमा ती कुराहरू भएको छन्. हाम्रो हामीहरू पनि अब पार्टीका नेताहरू बसेर पनि त्यो खालको छलफल गरेका छौँ. अब चाइनाहरूको भनाइ के छ भनेदेखि सुन्नुहोस् है चिनको भनाइ के छ भनेदेखि अब अहिले एक पुस्तको कुरा गर्ने सत्तो साटो हामीले परियोजना अन्तर्गत कुन कुन परियोजनामा कसरी जाने त्यस परियोजनामा त्यसको लागत कति हुन्छ त्यसपछि ऋण लिने कि ऋणको ब्याज दर त्यो स्टेजमा आउँछ. अहिले पनि तपाईँहरूले यसो भन्दाखेरि बिआरआईमै अगाडि नबढाउने कि भन्ने सङ्केत जान्छ भन्ने खालको पनि चिनको बुझाइ छ. त्यसैले अब यसलाई बडो कूटनीतिक रूपमा यसको अझै पनि हाम्रो छलफल बाँकी छ यसमा सहमति गर्न बाँकी नै छ. यसमा अब अझ हामीले संसदमा पनि एकचोटि पुष्पकमल दाहालजी त बडो हतारिनुभएको थियो योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि उहाँले त पराष्ट्र मन्त्रालयले सबै मन्त्रालयले छलफल गराएर त्यसलाई एकजना नारायण काजी भन्ने पराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँले बडो हतार हतार मन्त्रालयमा छलफल गराएर सबै मन्त्रालयको त्यसपछि एउटा ड्राफ्टै कार्यान्वयनको सहमतिको लागि एउटा मस्यौदा चाहिँ एउटा चाहिँ पत्र त्यो तयार गरेर प्रधानमन्त्री उसमा सचिवालय पठाइसकेको थियो. संसदमा छलफल गर्नुपर्छ पर्दैन ठ्याक्कै भन्नु त संसदमा छलफल पनि छलफल आइसकेको छ छलफलको विषय भइसक्यो. बिआरआई किन छलफल नगर्ने एमसिसी छलफल भने मतलब यो कार्यान्वयन योजना अगाडि बढाउने भएनर सबै कुरा भइसकेपछि संसदमा पनि छलफल गराउनुपर्छ. तर अहिले संसदमा छलफल गर्ने अवस्थै आएको छैन त्यसको फाइनल हुनै भएको छ. तर पनि संसदमा पुष्पकमल दाहालजी प्रधानमन्त्री भएर उहाँले उहाँको परराष्ट्र मन्त्री र उहाँ त्यो बेला सरकारमा हुँदाखेरि यसलाई अगाडि बढाउने सहमति हस्ताक्षर गर्ने भन्ने कुरा अगाडि बढेको थियो. तर पछि संसद पनि कुरा उठ्यो र यसमा अब अरू पार्टीहरूको पनि अब खास गरी नेपाली कङ्ग्रेसको यसमा सहमति छैन भनेपछि अनि त्यो रोकियो. त्यो अहिले होलमा छ पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदाखेरि उहाँको अफिसमा तर त्यसको मस्यौदा चाहिँ गइसकेको थियो परराष्ट्र मन्त्रालयबाट उहाँकै उहाँ सरकारमा हुँदाखेरि. त्यस कारण अब यो पनि के भने पार्टी पार्टी बिचको कुरा भयो कि अब माओवादीले त्यो हतारका साथ सहमतिमा कार्यान्वयन हस्ताक्षर गर्ने भनेर भनिसकेको छ. अब हाम्रा पूर्व प्रधानमन्त्रीजीहरू खास गरी शेरबहादुरजी बाहेक उहाँ गएर कार्यान्वयन योजना अब गरिन्छ भनेर संयुक्त विज्ञप्तिमा जारी गर्नुभएको छ. सबै आइरहेको छ ठ्याक्कै किन डर साहब तपाईँले हेर्नु भएको छ होइन तपाईँले बुझ्नु भएको छ जहाँ जाँदा मलाई एउटा कुरो भन्नु छ त अहिलेको अवस्थामा यदि बिआरआई अगाडि बढ्यो भने काङ्ग्रेस हिमालय गठबन्धनमा दरार आउँछ समस्या आउँछ सरकार ढल्न सक्छ भन्नेहरू पनि छन् नि त फेरि होइन अहिले अगाडि बढ्ने कुरा त अब दुई दलको गठबन्धनको बिचमा सहमति भएर जाँदाखेरि त फेरि मैले जबरजस्ती अगाडि नै बढाउनु हुन्न नि केपी ओलीजीले. अब अहिले नै यहाँ अहिले अहिले पनि अझ एक राउन्ड अब आज भोलि कहिले शेरबहादुरजी आउँदै हुन्छ पश्चिमबाट त्यसपछि फेरि उहाँहरू फेरि बस्नु होला. तर मोटामोटी सहमति के छ भनेदेखि अब अहिले अब यो ऋणमा अनुदानमा दिने भन्ने खालको कुराहरू अगाडि बढ्यो भने यसलाई अगाडि बढाउने कार्यान्वयन अहिले बिआरआई भनेको अहिले हेर्नु चाहिँ कार्यान्वयन योजना हो. इम्प्लिमेन्टेसन प्लान कसरी गर्ने कुन कुन योजना अनि कुतेको टाइम फ्रेम भन्ने बारेमा त्यसमा सहमति गर्ने कुरा हुन्. अहिले त्यो पनि के छ भनेदेखि अब त्यसमा ग्रान्ट भन्ने शब्द राखेर ग्रान्ट अनुदानमा हुनेछ भन्ने खालको कुराहरू राख्यो भने यो सजिलैसँग अगाडि बढ्छ सहमतिमा हस्ताक्षर हुन्छ. तर अब अनुदान भन्ने शब्द नभएर अब फन्डिङ मोडालिटी भन्छ त्यसको त्यसमा पैसा कसरी जुटाउने भन्ने कसरी लगानी गर्ने भन्ने कुराहरूको बारेमा केही नभनी गर्ने भन्ने कुरा नै एउटा प्रस्ताव आएको छ.
तर अब केही नभनिकन गर्दाखेरि पनि फेरि भोलि विवादको विषय हुन्छ, ग्रान्ट कि लोन भन्ने कुरा आउँछ। त्यही कारण अहिले नै हामीले यसलाई ग्रान्टमा भनिदियौँ भनेदेखि चाइनिज योजनाहरू ग्रान्टमा भनिदियो भने सजिलो हुन्छ भन्ने कुरा हाम्रो भर्सन हो काङ्ग्रेसको। त्यसैले अब ओलीजीले अब कङ्ग्रेसको यो भर्सन गठबन्धनको प्रमुख दलबाट र उहाँको पनि केही नेताहरू केही मन्त्रीहरूले पनि अब होइन अहिले लोनमा हामीले लिन सक्दैनौँ, ग्रान्टमा भयो भने लिनुपर्छ भन्ने खालको उहाँको भित्र पनि केही मित्रहरूको उहाँका नजिकका मित्रहरूको पनि केही भनाइ छ। उहाँको पार्टीभित्र पनि होइन त्यसको कार्यान्वयन गर्नुपर्छ, सहमतिमा हस्ताक्षर गर्नुपर्छ भन्ने पनि छन्। तर अब चाहिँ माओवादी भने चाहिँ एकदम पुरा आँखा चिम्लेर गर्नुपर्छ भन्ने पक्षमा छ। त्यस कारण अलिकति हामी पनि अब यो चाहिँ अब राष्ट्रिय एजेन्डामा हामी यसरी विभाजित हुन्छौँ हेर्नुहोस् ऋषिजी, त्यो भएकोले पनि हामीहरू अरू मुलुकहरूबाट अलिकति हामी अलिकति खेपिन्छौँ। किनकि अब राष्ट्रिय इस्युमा राष्ट्रिय एजेन्डामा जब यो खालको विभाजित सोच हुन्छ, एउटाले एउटा भन्ने एउटाले अर्को अब कोही चाहिँ अब भारत नजिक भन्ने कोही चिन नजिक भन्ने कोही के नजिक भनेर यसरी देखाउन खोजेपछि अनि हामीबाट हलुका हुन्छौँ र हाम्रो हामीलाई अन्य राष्ट्रहरूले चाहिँ त्यति पत्याउँदैनन्। यसरी विभाजित यस्तो यो त अब राष्ट्रिय सहमति गर्नु, सबै दललाई मिलाउनुहोस् र सहकार्य गरेर जानुको विकल्प छैन डाक्टर नारायण खड्का, मिल्नै पर्छ। थ्याङ्क यू सो मच डाक्टर साहब, थ्याङ्क यू, समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो नेपाली रेडियो नेटवर्क।